नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। पर्याप्त मनसुनी वर्षा र धान खेती गर्ने जमिन बढेकाले यस वर्ष धान उत्पादन गत वर्षकै हाराहारीमा हुने। नेपालमा 25 लाख हेक्टर कृषि योग्य जमिन। नेपालमा पछिल्लो 24 घण्टामा 1954 संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,62,354 पुग्यो। सुनसरी र मोरङका दुई छुट्टा-छुट्टै स्थानमा भएको सवारी दुर्घटना हुँदा दुईको मृत्यु हुनेमा बराहा क्षेत्र नगरपालिकाका दिनेश राजधामी र काने पोखरी गाउँपालिकाका भीमकुमारी पुरी। नेकपा केन्द्रीय कमिटी बैठक स्थगित, अब मङ्सिरमा हुने पार्टीद्वारा जानकारी। नेपाली सेनाद्वारा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवडेको नेपाल भ्रमणको मिति सार्वजनिक। नेपाली सेनाको मानार्थ महारथी दर्जा दिइने। बैंकिङ कसूर मुद्दाका फरार प्रतिवादी पक्राउ पर्नेमा झापा कन्काई नगरपालिकाका राजेन्द्र प्रसाद पर्साई। र धरान 20 स्थित काली माटीमा स्वेच्छा एडभेन्चर एन्ड होलिडेज निर्माण गरिँदै। अब समाचार विस्तारमा। पर्याप्त मनसुनी वर्षा र धान खेती गर्ने जमिन बढेकाले यस वर्ष धानको उत्पादन गत वर्षकै हाराहारीमा हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष किसानले भने रासायनिक मलको अभाव खेप्नु परेको थियो। त्यस्तै रोग र किराको प्रकोपका कारण उत्पादकत्व नबढ्ने चिन्ता रहेको समयमा गत वर्षकै हाराहारीमा उत्पादन हुने लक्ष्य लिएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। नेपालका झण्डै 25 लाख हेक्टर कृषि योग्य जमिन मध्ये 5 देखि 10% बाँझो रहेको सरकारी आकलन छ। गत आर्थिक वर्ष 2076-77 मा 55,50,000 मेट्रिक टन धान उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। यस वर्ष धान उत्पादनको क्षेत्र बढेको मन्त्रालयको तथ्याङ्क छ। क्षेत्रफल बढेकाले पनि उत्पादन नघट्नेमा आफूहरू विश्वस्त रहेको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा 14,58,000 हेक्टरमा धान खेती गरिएको थियो। यो वर्ष 48,000 हेक्टर बढी जमिनमा धान खेती गरिएको केसीले बताउनुभयो। मुलुकभर थप 1,954 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा बुधबार थप 1,954 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा संक्रमितको संख्या 1,62,354 पुगेको छ। यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 39,643 पुगेको छ। त्यसैगरी 24 घण्टामा 2,981 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 1,21,824 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 14,09,295 परीक्षणहरू गरिएका छन्। 24 घण्टामा जम्मा 8,248 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 2,889 जना रहेका छन्। सुनसरी र मोरङका दुई छुट्टा-छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मंगलबार दिउँसो 2:30 बजेको समयमा सुनसरीको रामधुनी नगरपालिका 6 कोशी पुल भित्री सडक खण्डमा भएको ट्र्याक्टर दुर्घटनामा बराहा क्षेत्र नगरपालिका 8 का 30 वर्षीय दिनेश राजधामीको मृत्यु भएको हो। बालुवा बोकेर आउँदै गरेको को 2892 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई रोडमा पल्टिँदा राजधामीलाई किचेको थियो। यसैगरी मोरङको उर्लाबारी नगरपालिका 4 आइतबारेमा मोटरसाइकलको ठक्करबाट पैदल यात्री काने पोखरी गाउँपालिका 2 की 45 वर्षीय भीमकुमारी पुरीको मृत्यु भएको छ। मंगलबार अपराह्न 4:45 बजेको समयमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको को 26 प 92
61 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा घाइते भएकी पुरीलाई उपचारको क्रममा उर्लाबारीको अरनिको अस्पतालमा साँझ 5 बजेतिर मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। नेकपा केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। कार्तिक 15 देखि 17 गतेसम्म हुने भनिएको केन्द्रीय कमिटी बैठक स्थगित भएको जनाइएको छ। नेकपा पार्टी कार्यालयका सचिवद्वय श्रीराम ढकाल र ईश्वरी रिजालले विज्ञप्ति जारी गर्दै बैठक स्थगित भएको जनाउनुभयो। कोभिड-19 को महामारीका कारण बैठक स्थगित भएको नेकपाले जनाएको छ। केन्द्रीय कमिटी बैठक मङ्सिर 15 देखि 17 सम्म बस्ने विज्ञप्तिमा उल्लेख छ। नेपाली सेनाले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवडेको नेपाल भ्रमणको मिति सार्वजनिक गरेको छ। सैनिक जनसम्पर्क निर्देशनालयले प्रेस विज्ञप्ति जारी गर्दै भारतीय सेनाध्यक्ष नरवडेको कार्तिक 19 गतेदेखि 21 गतेसम्म हुने भ्रमणबारे जानकारी गराएको हो। सेनाका अनुसार नरवडेसँगै 4 सदस्यीय भ्रमण दल नेपाल आउन लागेको हो। नरवडे नेपाली सेनाको मानार्थ महारथी दर्जा लिनका लागि नेपाल आउन लागेका हुन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले एक विशेष समारोह बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने सेनाले जनाएको छ। त्यस्तै नरवडेले रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट गर्ने कार्यक्रम रहेको छ। बैंकिङ कसूर मुद्दाका फरार प्रतिवादी झापा कन्काई नगरपालिका 3 का 55 वर्षीय राजेन्द्र प्रसाद पर्साईलाई प्रहरीले मङ्गलबार पक्राउ गरेको छ। फरक व्यक्तिको जाहेरीले दर्ता भएका 2वटा बैंकिङ कसूर मुद्दामध्ये पहिलोमा उच्च अदालत विराटनगरको 2076 पुस 14 गतेको फैसलाले 1 महिना कैद र 25 लाख रुपैयाँ जरिवाना तोकेको थियो। त्यस्तै दोस्रो मुद्दामा सोही अदालतको 2076 पुस 21 गतेको फैसलाले 1 महिना कैद र 90 लाख रुपैयाँ जरिवाना ठहर भएपछि उनी फरार रहेका थिए। फरार रहेका राजेन्द्रलाई विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत झापामा उपस्थित गराइने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तेह्रथुमको म्याङलुङ नगरपालिका 1 स्थित जर्नी गेस्ट हाउसबाट तास खेलिरहेको अवस्थामा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार सोही नगरपालिका 10 का 47 वर्षीय रत्नबहादुर दमाई सहित 6 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको साथबाट नगद 90,545 रुपैयाँ र तास बरामद गर्न सफल भएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तेह्रथुमबाट खटिएको प्रहरीले उनीहरूलाई तास खेलिरहेको अवस्थामा फेला पारी पक्राउ गरेको हो। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। धरान 20 स्थित कालीमाटीमा स्वेच्छा एडभेन्चर एन्ड होलिडेज निर्माण गरिने भएको छ। स्वेच्छा पर्यटन समूहको लगानीमा होलिडेज निर्माण गरिन लागिएको स्वेच्छाका वासुदेव बरालले जानकारी दिनुभयो। होलिडेजको मङ्गलबार शिलान्यास गरिएको छ। धरानमा एडभेन्चर पार्क नभएकाले पनि पर्यटकहरूलाई नयाँपन दिलाउनका लागि होलिडेज निर्माण गर्न लागिएको लगानीकर्ता बरालले जानकारी दिनुभयो। होलिडेजमा डबल लेन भएको स्काई साइकल हुनेछ भने पर्यटकहरूले तारमा साइकल कुदाउन पाउनेछन्। आगामी 3 वर्षभित्र एडभेन्चर पार्क, रेस्टुरेन्ट, चिल्ड्रेन पार्क र रिसोर्ट लगायतको काम सकिने लक्ष्य लिएको छ। सुरुवातमा 5 करोड लगानी लाग्ने अनुमान गरिएको छ, तर पूर्ण संरचना निर्माण भइसक्दा करिब 10 करोड खर्च हुने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पर्याप्त मनसुनी वर्षा र धान खेती गर्ने जमिन बढेकाले यस वर्ष धान उत्पादन गत वर्षकै हाराहारीमा हुने। नेपालमा 25 लाख हेक्टर कृषि योग्य जमिन। नेपालमा पछिल्लो 24 घण्टामा 1954 संक्रमित थपिए। कुल संक्रमितको संख्या 1,62,354 पुग्यो। सुनसरी र मोरङका 2 छुट्टा-छुट्टै स्थानमा भएको सवारी दुर्घटना हुँदा 2 को मृत्यु हुनेमा बराहा क्षेत्र नगरपालिकाका दिनेश राजधामी र काने पोखरी गाउँपालिकाका भीमकुमारी पुरी।
नेकपा केन्द्रीय कमिटी बैठक स्थगित, अब मङ्सिरमा हुने पार्टीद्वारा जानकारी। नेपाली सेनाद्वारा भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवडेको नेपाल भ्रमणको मिति सार्वजनिक, नेपाली सेनाको मानार्थ महारथी दर्जा दिइने। बैंकिङ कसूर मुद्दाका फरार प्रतिवादी पक्राउ पर्नेमा झापा कन्काई नगरपालिकाका राजेन्द्र प्रसाद पर्साई। र धरान 20 स्थित काली माटीमा स्वेच्छा एडभेन्चर एन्ड होलिडेज निर्माण गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।